नमस्कार, म बबिता मादेन। यसकै लाइभ हेरेर बसिरहनुभएका सम्पूर्णमा मेरो हार्दिक स्वागत छ। दर्शकवृन्द, बंगाल विधानसभा चुनाव मुखैमा छ। चुनाव अघि भाजपाले दुईवटा मुद्दाहरूमा कुनै एउटा फत्ते गर्नेछ भनेर अपेक्षा साँचेर बसिरहेका गोर्खाहरूमा अहिले घरि आशामाथि तुवालो लागिसकेको छ। यता केही राजनैतिक दलहरूले पनि आफ्नै नयाँ एजेन्डा लिएर अघि बढिरहेका छन्। यस्तोमा जनताबीच एक प्रकारको अन्योलता, दुविधा पनि देखिएको छ। र दर्शकबिन, यसै विविध विषयहरूलाई समेटेर कुराकानी गर्नको निम्ति यहाँहरू समक्ष हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीको पूर्व प्रवक्ता र हाल भारतीय जनता पार्टीका नेता बीपी बजगाई। बजगाई दाजु, यहाँलाई यसकै लाइभमा हार्दिक स्वागत छ। धन्यवाद मलाई निम्ति आउनु भएकोमा। विशेष कुरा बजेट सेसन एउटा अन्तिम अपेक्षा थियो पहाडको निम्ति, त्यो पनि बितेर गयो। अब चाहिँ भाजपाले चाहिँ कुन चाहिँ मुद्दामाथि यसपालिको भोट माग्नु आउने हो त? बजेट सेसन बित्यो भन्दैमा गोर्खाको माग सकियो भन्ने कुरा होइन, तर धेरै महत्त्व राख्थ्यो नि त विधानसभा चुनाव अगाडि। मैले पनि भनेको मैले किन भने भन्दा एउटा प्रेसर जातिको हितमा दिनको लागि भनेको हो मैले। तर हेर्नुहोस्, बजेट सेसनमा मुद्दा आएन या लिस्ट अफ बिजनेसमा आएन या बजेट सेसन सकिँदा पनि आएन भन्दैमा चाहिँ यो सकिने कुरा होइन, माग सकिने कुरा होइन। भारतमा धेरै ठुल्ठुला मुद्दाहरू थिए जो चाहिँ पार्लियामेन्टमा यसरी नआइकनै अर्डिनेन्स निकालेर या एक दिनको इन्टिमेसनमा छिरेका मुद्दाहरू हुन्छन्। त्यस्ता मुद्दाहरूमा हामीले काश्मीरको 370लाई हेर्न सक्छौँ, अनि तपाईँको लद्दाखलाई नै हेर्न सक्छौँ, लद्दाख छुट्टिँदा नै है। 3 तलाकको मुद्दाहरू ठिकै छ, यहाँले यो उदाहरण राम्रो दिनुभयो। तर म एउटा के बताउन चाहन्छु भने जुन चाहिँ काश्मीरको मुद्दा त यो विभाजनकालदेखि विवादित मुद्दा हो नि त। राम मन्दिर भयो, 3 तलाक भयो, यो भाजपाको आफ्नै मुद्दा हो, भाजपाले उठाएका मुद्दाहरू हुन्। त्यो धेरै पुरानो मुद्दा पनि हो र भाजपाको आफ्नै मुद्दाहरू हो। विशेष कुरा के भने गोर्खाल्यान्डको मुद्दा त भाजपाको आफ्नो मुद्दा होइन। र यहाँले भन्नुहुँदैछ ठिकै, त्यो पनि म एक पक्षले हेर्नु भने ठिकै मान्छु, सबै कुरा सेसनमै राखिनुपर्छ भने छैन। तर यो आश्वासनमाथि आश्वासन चाहिँ कहिलेसम्म त? हेर्नुहोस्, तपाईँको प्रश्नभित्रै जवाब थियो बहिनी है। मैले तपाईँलाई सोधेँ कति पुरानो मुद्दा हो त राम मन्दिर 370, धेरै पुरानो मुद्दा हो। हाम्रो त भाजपामा यो मुद्दा त नयाँ हो। राम मन्दिर 34 सालदेखिको मुद्दा हो। राम मन्दिरलाई 34 साल लाग्यो भने 3 तलाक 3-4 पल्ट सदनमा प्रस्तुत गरिसकिएको हो। त गोर्खाले मतलब गोर्खाको अस्मिताको जुन 2वटा राजनीतिक मागहरूको बारेमा जुन चाहिँ सङ्कल्प पत्रमा आयो, यो त 3वटा एमपी मात्रै देखि, त्यसमा एउटा एमपीको त कार्यकाल पनि सकेको छैन भनेदेखि तपाईँले आफै जवाब दिइसक्नुभयो कि यो हुन्छ, भाजपाले समय लाएर भए पनि गर्दो रहेछ कुरा भन्ने भन्नुभयो है। तपाईँको जवाब एक हिसाबले सही पनि हो है, प्रश्नभित्रै जवाब पाएँ खै मैले। अनि अर्को चाहिँ के भन्दाखेरि यो भाजपाको आफ्नो मुद्दा होइन जुन भन्नुभयो तपाईँले, गोर्खाको अस्मिताको राजनीतिक मागको मुद्दा। यसलाई चाहिँ म अलिकति बेमेल राख्छु। तपाईँ भाजपाको होइन, केन्द्र सरकारको म जरुर यसलाई स्वीकार गर्छु। केन्द्र सरकारको मुद्दा हुनसक्छ, तर पार्टीको मुद्दा हो भनेर म मान्दिनँ यसलाई। स्वीकार गर्छु। हजुर, किन बेमेल राख्छु तपाईँ पाउँछु नि? हजुर, पाइन्छ, किन पाइँदैन? हजुर, किन बेमेल मत राख्छु, किन म तपाईँसँग विमत राख्छु भन्दाखेरि चाहिँ भाजपाले आफ्नो सङ्कल्प पत्रमा लेखेको मुद्दा चाहिँ कसरी भाजपाको मुद्दा होइन र भाजपाको मुद्दा हो र पो यसलाई भाजपाले आफ्नो सङ्कल्प पत्रमा लेख्यो है। यति हो, भाजपाले यसलाई प्रयास गर्दैछ आफ्नो ठाउँमा। किन यो देश यति ठुलो देश छ, हेर्नुहोस् है, यो ठुलो देशमा हामी जस्ता धेरै छन्, हामी जस्ता जाति धेरै छन्, हामी जस्ता माग धेरै छन्। ती सबै कुरालाई तारतम्य मिलाएर छिराउनको लागि यो एउटा नेपालीमा उखान छ, तातै खाउँ जली मरौँ भन्ने। तातो खाएर जलेर मर्नु हुँदैन, तर हुँदैन। 1 शताब्दीदेखि यही कहावत चाहिँ मतलब रिपिट भइरहेको छ। भएकै छैन नि बहिनी, सुन्नुहोस् न। अब तपाईँले 1 शताब्दी भन्छ, हामी 1907 देखि जोड्छौँ। मेरोमा तमाम दस्तावेजहरू छन् है। गोर्खाल्यान्डको मुद्दा अलग राज्यको मुद्दा चाहे नबनेको, तर गोर्खाको अस्मिताको मुद्दा त धेरै पुरानो हो नि त दाजु, यो त स्वीकार्नुहुन्छ नि त। कुरा त्यसैले गर्दा त्यो यत्रो वर्ष तपाईँलाई म त्यहाँदेखि पनि जाँदिनँ। अब जब भारत नै थिएन भने स्वाधीनताभन्दा पहिला
भारतमा हाम्रो अस्तित्वको मुद्दा त म त्यसलाई मान्दिनँ, त्यो अलगै कुरा हो। त्यो पछि आए गोर्खा लिगले उठाएका मुद्दाहरू थिए, सिपिएमले उठाएका मुद्दाहरू थिए। 1980 मा प्रान्त परिषद आएर गोर्खाल्यान्ड भनेर सायद टेलिग्राममा पहिलोचोटि गोर्खाल्यान्ड शब्द प्रयोग प्रान्त परिषदले गरेको हो मेरो दस्तावेज अनुसार। अब योभन्दा पहिला प्रान्त परिषदभन्दा पहिला कसैले गोर्खाल्यान्ड शब्द प्रयोग गरेको छन् भने त्यो दस्तावेज देखाउँदा हुन्छ कसैले, मेरोमा नहुन सक्छ है। तर पहिलोपटक प्रान्त परिषदले गोर्खाल्यान्ड शब्द लिएको 80 मा, दोस्रो पटक 2 महिनापछि सुभाष घिसिङज्यूले जिएनएलएफ फर्म गरेर त्यसबाट गोर्खाल्यान्डको मुद्दा उठ्यो। 86 देखि चाहिँ विशेष रूपमा निरन्तर उड्दै आइरहेको छ, उड्दै आएको हो। तर अब यो राष्ट्रिय राजनीतिमा आउनुको कारण त्यही हो नि त, किन अहिलेसम्म हामी भएनौँ भन्दाखेरि चाहिँ क्षेत्रीय राजनीतिले चाहिँ जहिले पनि यो मागलाई क्षेत्रीय स्तरमै सोच्यो र क्षेत्रीय स्तरमै सेटलमेन्ट खोज्यो। क्षेत्रीय स्तरको सेटलमेन्टले हामीलाई डिजिएचसी दियो, जिटिए दियो होइन, अब अर्को कुनै व्यवस्था फेरि सोच्ला। तर के छ भने हाम्रो माग त क्षेत्रीय माग होइन, हाम्रो माग त राष्ट्रिय माग हो। राष्ट्रिय माग त राष्ट्रिय पार्टीले नै पुरा गर्न सक्छ, राष्ट्रिय दलले नै, जो चाहिँ राष्ट्र केन्द्रमा आफ्नो सरकार बनाउन सक्छ। त्यसले गर्दा गोर्खाहरूले राष्ट्रिय राजनीतिमा पसेर धेरै ठुला ठुला ओहदामा गोर्खाहरू पुगेका छन् भने हाम्रो मागले अझै सजिलो माटो, अझै बल पाउँछ, त्यो भविष्यलाई बल पाउँछ। म त के भन्छु भने केवल भाजपामा होइन कि भोलि कोही कङ्ग्रेसमै जान चाहन्छ भने पनि गोर्खा चाहिँ जानु पर्यो नि, एआइसिसीसम्म पुग्नु पर्यो नि। भोलि कसैले तृणमूल नै गर्छ भने पनि यहाँ पहाडको तृणमूल नगरेर चाहिँ बङ्गालमा त्यो पोलिसी मेकिङ बडीमा अलिक हैकम चलाउने ठाउँमा पुग्नु पर्यो नि। हाम्रोहरू चाहिँ राष्ट्रिय स्तरको दलहरूमा माथिल्लो ठाउँहरूमा पुगे भने पो हाम्रो मुद्दालाई बुझाउनु, हाम्रो मुद्दालाई छिराउनु। हामी जहिले माग्ने ठाउँमा हुन्छौँ, बोटुको बोकेर कुदेको छ होइन। हजुर ठिकै छ। अब यहाँले भन्नुहुँदैछ त्यसलाई मानिलिउँ। र एउटा भर्खरै अहिलेको, म धेरै पछाडि पनि जान चाहन्न, सांसद विष्टज्यूले सदनमा कुरा उठाउँदै आइरहनु भएको छ, चाहे त्यो प्रश्नकालमा नभएर शून्यकालमा भए तापनि उहाँले कुरा मुद्दा उठाउँदै आइरहनु भएको छ। हुन त मैले यो प्रश्न सांसद राजु विष्टलाई नै राख्नुपर्ने हो, तर उहाँ प्रेसमा आउन चाहिरहेको छैन, यसैले मैले उहाँकै पार्टीदेखि भएको कारण पनि मैले यहाँलाई यो प्रश्न राख्दैछु। ठिकै छ, उहाँले प्रश्नकालमा नभएर शून्यकालमा भए पनि उठाउँदै आइरहेको छ। तर उहाँ एकजना सांसद हुनुको साथसाथै एकजना भाजपाको राष्ट्रिय प्रवक्ता पनि हुनुहुन्छ। जब उनले बारम्बार एउटा मुद्दा उठाउँदै आइरहेका छन् भने पार्टीले त्यो कुरालाई किन अहिलेसम्म अनदेखा गर्दै आइरहेको छ, किन उनको कुरालाई सिरियसली चाहिँ लिइरहेको छैन? पहिलो कुरो त हेर्नुहोस्, पार्टीले उहाँले उठाएको मुद्दालाई अनदेखा गर्यो भन्ने कुरा होइन, त्यो हामीलाई त्यस्तो लाग्छ। तर पार्टीले उहाँलाई बारम्बार, हेर्नुहोस् उहाँले त यति बेसी झिझ्याए नि सांसद भइकन यो बितेको लगभग 2 वर्ष एकदमै। हजुर, अन्त पार्टीले त यो मान्छे त कस्तो विरक्त लगाएको, खालि उनीहरूको इस्युको कुरा गर्छ, झिझ्याउँछ भन्ने सोचेको भए त राजु विष्टज्यूलाई त एपोइन्टमेन्ट दिनै बन्द गर्नुपर्ने नि त केन्द्रीय नेताहरूले। अहिले पनि दिँदैछन् नि त। भनेको चाहिँ राजुज्यूले अहिले पनि धेरै कुराहरू बुझाउँदैछन्, धेरै कुराहरू गर्दैछन्, कुरालाई अगाडि बढाउँदैछन् डिप्लोमेटिक लेभलमा, ब्युरोक्रेटिक लेभलमा, केवल पोलिटिकल लेभलमा होइन। सांसद विष्ट भनेको केवल भोट जितेर गएको एउटा राजनेता मात्रै होइन, एउटा सांसद पनि भएकोले गर्दा, एउटा जिम्मेवार पोस्टमा भएकोले गर्दा उहाँले केवल राजनेताहरूसँग, आफ्नो दलको राजनेताहरूसँग होइन, आफू भएको सरकारको ब्युरोक्रेटहरूसँग पनि उहाँले बात मार्दै हुनुहुन्छ, डिप्लोमेट्सहरूसँग पनि उहाँले बात मार्दै हुनुहुन्छ। र यो मुद्दालाई धेरै हदसम्म, धेरै माथिल्लो तहमा चलिरहेको कुरा हो यो, त्यो उहाँलाई अनदेखा गरेको भन्न मिल्दैन। अनि अर्को कुरा, राजु विष्ट त 2 वर्ष त लगभग पुग्दै होला सांसद भएको होइन, अझै 3 वर्ष उहाँको कार्यकाल छ, अझै 3 वर्ष छ। एक्सक्युज मान्दिनँ अहिले नै त, मैले एक्सक्युज भन्नु मिल्दैन होला। 5 वर्ष पछाडि हामीले राजु विष्टले एक्सक्युज मागेको रहेछ भनौँला, तर अहिले त भन्नु मिल्दैन होइन, किनभने त्यो त फेरि एजम्सनमा पोलिटिक्स गर्नु नि मिलेन है। अर्को चाहिँ के हो भन्दाखेरि फेरि हेर्नुहोस् है, उहाँले शून्यकालमा बोल्यो कि या प्रश्नकालमा बोल्यो कि या प्रेसिडेन्सियल स्पिचमा बोल्यो कि होइन। अब बजेटै बसेको बेला त बजेटमाथिको क्वेसन हुन्छ, बजेटमाथि नै जवाब दिनुपर्ने हुन्छ, त्यसको एउटा नियम छ, संसद चल्ने एउटा नियम। हामी पनि यहाँ बसेर संसदमा जे पाए त्यो सोध्न पाउँछ भन्छौँ, कहाँ पाउँछ त? एउटा प्रोसिज्युर छ होइन, प्रोसिज्युर छ, म्यान्युअल छ, त्यसको म्यान्युअल छ। त अब के छ भन्दाखेरि उहाँले ठिक छ, उहाँले सोध्न पाउने ठाउँहरू भनेको
के अरे राष्ट्रपतिको अभिभाषणमाथि बोल्दा आफ्नो मुद्दा राख्नु पाउने, शून्यकालमा होइन, हो त्यस्तो केही ग्यापहरू हुन्छ। ती ग्यापहरूमा उहाँले मुद्दा राख्दै आएका छन्। अनि प्रत्येक कुरा चाहिँ त्यो त्यसै हावामा उडेर जाँदैन। शून्यकालमा सोधे पनि या प्रेसिडेन्सियल स्पिचमाथि आफ्नो अभिभाषणमाथि आफ्नो वक्तव्य राख्दैन, त्यसै उडेर त्यो जम्मै कुरा प्रोसिडिङ्समा रिकर्ड भएको हुन्छ। अनि केवल रिकर्ड मात्रै भएको हुँदैन, त्यहाँ थुप्रै किसिमको माग हुन्छ। हेर्नुहोस्, कसैको माग त्यहाँनिर तपाईँको अर्थनीतिलाई लिएर हुन्छ, आयव्ययलाई लिएर भएको डिस्कसनहरू हुन्छ, या कुनै राजनीतिक माग हुन्छ, या कुनै संवैधानिक माग हुन्छ, थुप्रै लेभलको माग हो। त्यो मागहरूलाई सेग्रिगेट गरेर हेर्ने कमिटीहरू पनि छ, त्यो कमिटीहरूले पनि त्यसलाई हेर्दै गरेकै हुन्छ। तर 3 वर्षदेखि उहाँले उठाउँदै आइरहनु भएको हो नि त, 3 वर्षसम्म पनि किन अहिलेसम्म त्यसमाथि परिचर्चा गरिएन? त्यो रिकर्ड विषयहरूमाथि गरिँदै होला। अच्छा, त्यो पनि ठिकै छ। हजुर हजुर, उहाँले उठाएकोमा चाहिँ किन चर्चा गरिएन हामी भन्छौँ होइन, किन उठायो भने। तर पहिलाकोले त मागै उठाउँथेनन्, त्यति बेला त प्रश्नै जन्मिँदैन थियो। अहिले नै चाहिँ फेरि यो प्रश्न किन जनमानसमा आउँदैछ, यो पनि एउटा त्यो चाहिँ सबैभन्दा ठुलो एक्सक्युज पनि हो अहिले, म मान्छु यो चाहिँ। अन्त अर्को कुरा बच्कैज्यू, भर्खरै मात्र एकजना भाजपाको नेताले आएर दार्जिलिङमा भने कि यदि बङ्गालमा सत्ता परिवर्तन भएको खण्डमा गोर्खाको माग पुरा हुनेछ, यदि बङ्गालमा सत्ता परिवर्तन नभएको खण्डमा के गोर्खाको माग पुरा नहुने हो त? तपाईँले भनेको चाहिँ एकजना कोही भास्कर दे भन्ने मान्छेको, जो पनि होस्, म नाम उच्चारण गर्न चाहिन, यसकारण उच्चारण गर्न चाहिन किनकि ऊ भाजपाका नेता हुन्, चाहे कसैले भनोस् त्यो फरक पर्दैन, तर भाजपाको नेताले भनेका हुन्। बोलेकै हो, उसले बोलेकै हो, सत्य कुरामा उसको नाम लिँदा नोक्सान छैन। मैले नोक्सान हुन्छ भनेर उसको नाम नलिएको होइन, चाहे जो पनि होस् भाजपाको नेता हो भन्नु मैले चाहेको हुन्छ। कि हेर्नुहोस्, हामीलाई हाम्रो राजनीतिक मागको बारेमा प्रतिश्रुति दिने, हाम्रो मागलाई यसलाई राष्ट्रिय मुद्दाको रूपमा आफ्नो सङ्कल्प पत्रमा लिने भनेको चाहिँ केन्द्रका नेतृत्वहरूले, प्रधानमन्त्रीले, वर्तमान प्रधानमन्त्रीको संज्ञानमा, वर्तमान गृहमन्त्रीको संज्ञानमा, वर्तमान धेरैजना भाजपाका महासचिवहरूको संज्ञानमा लिएर बसेर डिस्कसन गरेर गोर्खाको मुद्दालाई राजनीतिक एउटा राष्ट्रिय मुद्दाको रूपमा लिएको हो। त त्यसले गर्दा त्यति बेला यी सुसाना को आउँछन् नि तलबाट, बङ्गालबाट, फरक त पार्छ नि त दाजु, नेताको भनाइले फरक त पार्छ नि त। सोधेर लिएको होइन, भास्कर पक्कै पनि होइन, त्यो म पनि मान्छु। सोधेर लिएको मुद्दा होइन यो। त कतिजनालाई यस्तो हुन्छ कि म केवल भास्कर जनकाङ्क्षामाथि प्रहार त गर्छ नि त दाजु। म भास्कर देको मात्रै कुरा गर्दिनँ, थुप्रै यस्ता नेताहरू हुन्छन् जो चाहिँ मिडियामा आउन रहर गर्छन्, बोल्न रहर गर्छन्, कहीँ घुम्नु जाँदा अलिकति मिडियाले मलाई भेटिदियोस्, मेरो पनि नाम आओस्, त्यस्तो रहर कसैले पाल्छन् भने ठिकै छ, त्यो रहर पाल्दा हुन्छ। तर यस्ता वक्तव्यहरूले हाम्रो मुद्दालाई अलिकति पनि 1 इन्च पनि पर सारेको हुँदैन। जनताले एउटा कुरा जान्नुपर्छ कि यस्ता वक्तव्य दिनेहरूले हाम्रो मुद्दालाई काँधमा बोकेका होइनन्। हाम्रो मुद्दालाई काँधमा बोक्ने चाहिँ बलिया काँधहरू छन्। भारतका गृहमन्त्री स्वयंले हाम्रो मुद्दालाई काँधमा बोकेका हुन्, भारतका प्रधानमन्त्री स्वयंले हाम्रो मुद्दालाई काँधमा बोकेका हुन्, अनि भारतका ठुला ठुला दिग्गज नेताहरूले हाम्रो मुद्दालाई काँधमा बोकेका हुन्। त्यसले गर्दा यी तलबाट भारत भुरुकको आउँछन्, के बोल्छन्, यी कुराहरूलाई हामीले फरक मानेर हेर्नु मिल्दैन। र म विषयलाई अलिक अर्कोतर्फ मोड्न चाहन्छु। भर्खरै मात्र मुख्यमन्त्री ममता ब्यानर्जीले गोर्खा बटालियन स्थापना गरेको जान्नमा आयो र त्यस गोर्खा बटालियनभित्र चाहिँ जम्मा 123 जनाको नाम सामेल गरिएको छ, तर त्यसमा गोर्खा चाहिँ केवल 4 जनाको नाम मात्र समावेश भएको हामीले देख्यौँ। र यो एक प्रकारले हेर्नु हो भने यो गोर्खा जातिको नाममाथि, जातिमाथि फेरि अर्को अतिक्रमण भएन र? हेर्नुहोस्, मेरोमा पनि भर्खरै कागज आयो। उहाँले 15 डिसेम्बरमा कुचबिहारमा घोषणा गर्नुभएको थियो, गोर्खा बटालियन खोल्छु, नारायणी बटालियन खोल्छु राजवंशीहरूको लागि भन्नुभएको थियो, अनि जङ्गल महल बटालियन खोल्छु भनेर। अब जङ्गल महल त सायद कुनै जातिको नाम होइन होला, त्यसले गर्दा म यो कुरा भन्न सक्दिनँ। तर नारायणी बटालियन चाहिँ सिधा राजवंशी समुदायलाई नै लिएर गरिएको, किनभने कामतापुरी राजवंशी समुदायले धेरै अघिदेखि नारायणी बटालियनको कुरा केन्द्रमा पनि उठाउँदै आइरहेका थिए। र राजा नरनारायणको नाममै नारायणी सेनाको सायद नाम आएको हुनसक्छ है। र शुद्ध रूपमा यो कामतापुरी राजवंशी समुदायको कुरा। अनि गोर्खा बटालियन भनेको अब हामी गोर्खाकै नाममा होइन। त म चाहिँ के भन्छु भने गोर्खा बटालियन खोलिन्छ भनेदेखि चाहिँ यसमा जतिजना पनि नियुक्त गरिन्छ उहाँहरू सबै गोर्खा नै हुनु जरुरी छ।
गोर्खालाई राखिनु हुँदैन। र हिजो अस्ति प्रहरी विभागको एउटा मेरोमा के अरे सर्कुलर आयो, जुन सर्कुलरमा चाहिँ 123 जना गोर्खाहरूलाई गोर्खा बटालियनमा हालिएछ। यो फरवरी 2 तारिक 2021 को सर्कुलर हो। त्यसरी नै 123 जनालाई नारायणी बटालियनमा हालेछ र त्यस्तै केहीलाई तपाईको जङ्गलमहल बटालियनमा हालिएछ। तर मैले जब हेरेँ कागज, अहिले मसँगै छ, तपाईले लिँदा हुन्छ है, त्यो कागजमा के छ भने गोर्खा बटालियनमा त 4 जना मात्रै गोर्खा छन्, अरू त जम्मै नन गोर्खा, हजुर गैर गोर्खाहरू छन्। त हामीले चाहिँ के सोचेका थियौँ, हामीले चाहिँ हेर्नुहोस् राज्य सरकारले गोर्खा बटालियन खोल्छ भन्दा हाम्रो विरोधी त छैन नि, हामी खुसी हुन्छौँ। हाम्रो मान्छेको अब रिक्रुटमेन्ट हुन्छ, हाम्रो युवाहरूले काम पाउँछन्, नयाँ रिक्रुटमेन्ट हुन्छ, हाम्रो जुन चाहिँ एउटा बेकारी समस्यामा यसले एउटा थप सहयोग पुर्याउँछ भन्ने सोच थियो। पहिलो कुरो त नयाँ रिक्रुट भएन, सबै पुरानैहरुलाई पोस्टिङ गरियो। एसएपी 10th बटालियन र एसएपी 12th बटालियनबाट चाहिँ त्यहाँनिर यो लगियो, गोर्खा बटालियनमा लगियो। यो अस्ति 2 तारिकको अर्डर। ठिकै छ, यो यदि डेपुटेसनमा लगेको हो भने हैन, त्यसलाई उहाँहरूले त्यसरी त्यहाँ लगेको हो भने पनि म चाहिँ के भन्छु, भोलिको दिनमा रिक्रुटमेन्ट नै हुन्छ भने पनि यसरी लाँदा पनि त बङ्गालमा त के 123 जना गोर्खा सिपाही थिएनन् र? किन गोर्खा बटालियनमा त गोर्खा नै हुनु पर्यो नि त अनुहार। अच्छा, यो मुद्दालाई तपाईहरुले उठाएर लानुहुन्छ कि हुँदैन? मैले आज प्रेस कन्फरेन्स गर्ने यो बारेमा, यो त अब मुद्दै हो त। अन्त प्रेस कन्फरेन्स गर्नु यसमा हेर्नुहोस्, मैले यो मुद्दा भनेर यो चुनावी मुद्दा होइन क्या, यस्तो कुराहरू चुनावी मुद्दा हुँदैन। तर के हुन्छ भन्दाखेरि नि, मैले आज बङ्गाल सरकारलाई, प्रहरी विभागलाई आग्रह गरेँ, तपाईहरुले जे गर्नुहुँदैछ ठिक छ, म यसमा हाम्रो आपत्ति छैन। तर जब हाम्रो जातिलाई चाहिँ ब्याज बनाएर अगाडि लाउँदै हुनुहुन्छ, जब बढाउँदैछ भने त्यो बटालियनमा चाहिँ हाम्रै मान्छेहरू नै भएको हुनुपर्छ, अरू हुनु। मैले अरूको विरुद्धमा गएको होइन, म पटक्कै जान सक्दिनँ। यो देशमा सबको बराबरीको अधिकार छ। तर जब तपाईहरुले गोर्खा नाममा नै बटालियन खोल्दैछ भने त्यहाँ त अवश्य गोर्खै हुनुपर्छ। यो कुरा चाहिँ ठीक छ। यहाँले यसलाई चुनावी मुद्दा होइन भन्नुभयो। र अर्को के हो भनेदेखि मुख्यमन्त्री ममता ब्यानर्जीले केही दिन अघि मात्र दार्जिलिङ सिक्किमका 10 वटा जनजातिलाई, 10 वटा जातलाई चाहिँ जनजातिको दर्जा 2टा राज्यमा भए तापनि दिनुपर्छ भनेर एउटा सिफारिस गरिन्। त्यो चुनावी मुद्दा जरुर त्यो चुनावी मुद्दा नै हो। तर यो मुख्यमन्त्री ममता ब्यानर्जीले खेलेको यो प्ले कार्डले चाहिँ आउँदो चुनावलाई असर गर्छ कि गर्दैन? हेर्नुहोस्, पहिलो कुरो त भारतीय जनता पार्टीले गोर्खालाई यो विषयमा न्याय दिन आँटेको छ भन्ने कुरा राज्य सरकारले बुझिसकेको छ र त्यसको श्रेय लिनको लागि यो गरिएको हो, पहिलो कुरो। दोस्रो कुरो त भारतीय जनता पार्टीले हामीलाई ढाँट्यो, अब यसलाई दिनु हुँदैन भन्दै केही साथीहरू डुवर्स तराई पहाड घुम्दैछन्। ढाँट्यो हामीलाई, एकदम जनता पार्टी बिजेपीले ढाँट्यो, यो गर्यो, अन्याय गर्यो, गोर्खालाई बोरामै सुतायो है, हामीलाई चाहिँ अब ममता ब्यानर्जीले मात्रै न्याय दिन्छ भन्दै कुद्दैछन् साथीहरू। अब जसको आशा र भरोसा गरेर साथीहरू कुद्दैछन् उसले नै त केन्द्रमाथि आशा गरिरहेको रहेछ होइन। त्यो साथीहरूले बुझ्ने कुरा हो। त्यो नोटिफिकेसन हेरेर उहाँहरूले आफ्नो माइन्डलाई संशोधन गरिदिए भनेदेखि चाहिँ राम्रो हुन्छ। ठिकै छ। बजगाई दाजु, भर्खरै मात्र केही दिन अघि विनय तामाङज्यूले एउटा विचार मञ्चको गठन गर्नुभयो, जस मार्फत पहाडका केही बुद्धिजीवीहरूलाई सामेल गराएर एउटा अल इन्डिया गोर्खा एसेम्ब्ली हुनुपर्छ भन्ने उहाँहरूको अहिले दाबी छ, सुनिँदैछ। तर के हो भने पहाडको भूभागहरू अलरेडी एउटा दार्जिलिङ कालिम्पोङको एउटा अलग्गै ऐतिहासिक पृष्ठभूमि छ, हेर्नुहोस् है। र त्यसमाथि सन्धिका कुराहरू उठाइरहनु भएको छ, सम्झौताका कुराहरू उठाइरहनु भएको छ। त्यो कहीँ हदसम्म त्यो जायज पनि छ, त्यसलाई स्वीकार गर्न सकिने कुराहरू छ। तर त्यस पृष्ठभूमिलाई पुरा उठाएर चाहिँ उहाँहरूले कहाँ लक्ष्य पुर्याउनु भएको छ भने यस भूभागलाई चाहिँ नर्थ इस्ट काउन्सिलमा गाड्नुपर्छ, जसलाई चाहिँ उहाँहरूले के भन्नुहुँदैछ भने गोर्खाको राष्ट्रिय चिन्हारीको समाधान पनि बताउनु भएको छ। त्यो कुनै हालतले मेरो समाजमा हो भनेदेखि त्यो म सिधै नकार्छु। र यहाँ मैले केही दिन अघि सुनिरहेको थिएँ, आसाममा एउटा कार्यक्रममा यहाँले यसलाई सोझै नकार्नु त भयो, तर जुन चाहिँ यहाँको त्यो नकार्नुको पछिको कारणहरू जुन चाहिँ बताइरहनु भएको थियो त्योसँग पनि म मेल खाँदिनँ। केही कारणहरू ठिकै थियो, यहाँले एकदम तथ्यपरक भनिरहनु भएको थियो। केही कारणहरू मैले सायद नबुझेको हुनसक्छ या त अरू कारण हुनसक्छ, तर म तपाईँको विचारसँग पनि म मेल खाइनँ।
र यहाँले नकार्नुको पछाडिको यो किटान गरेरै भन्नु सक्नुको पछाडिको अरू कारण चाहिँ के छ? हेर्नुहोस्, सबभन्दा पहिला त मैले आसाममा जुन कुराहरू बोलेँ, जहाँ विरोध गरेँ, त्यो विरोधहरूमा मेरो कुरा तपाईँहरूलाई यदि जँचेको छैन भने कुन कुराहरू जँचेको केही कुराहरू विशेष गरेर मेरो आफ्नो बारेमा भन्नुपर्दा चाहिँ कुन कुराहरू जँचेको छैन त्यो माथि एउटा अलग्गै कार्यक्रम गर्नुहोस् र त्यो नजँचेको कुराहरू सोध्नुहोस्। एउटा कुरा संवैधानिक होइन, यहाँले भन्नुभयो संवैधानिक होइन नि है, तर के हो भने गोर्खाको मुद्दा नै यस्तो छ कि जब पनि यो समाधान गरिन्छ यो संविधानमाथि एउटा छेडखानी नगरी या त भने संविधानलाई संशोधन नगरिकन यो त परिपूर्ण हुने नै होइन नि त हैन। संशोधन गर्दाखेरि यो देशको फेडरल स्ट्रक्चरलाई चाहिँ चोट पुर्याइनु हुँदैन र देशको फेडरल स्ट्रक्चरलाई चोट नपुर्याइकन अलग अलग राज्यमा लाई लिएर गोर्खा एसेम्ब्ली बनिनु चाहिँ सम्भव छैन। सम्भव छ भने त्यो सम्भावना देखाइयोस्। हेर्नुहोस्, म किन भन्दाखेरि यो गोर्खा एसेम्ब्ली भन्ने कुरा जस्तो यो चाहिँ सेटेलाइट काउन्सिलको कन्सेप्ट हो। यो कन्सेप्ट चाहिँ धेरै अगाडि सीके श्रेष्ठज्यूले ल्याउनु भएको थियो। जति बेला उहाँ गोर्खा भाजपामा हुनुहुन्थ्यो, गोर्खा भाजपा पनि भन्दै हुनुहुन्थ्यो। अब गोर्खा भाजपा थियो कि थिएन मलाई चाहिँ थाहा छैन, म अहिले भाजपामा भए पनि तर गोर्खा भाजपा भनेर हिँड्दै पछि गोर्खा भारती पनि हुनुभयो है, भारती पनि हुनुभयो। त उहाँले यो मुद्दा उठाए पनि 2017मा उहाँले मलाई भन्नुभएको थियो सीके श्रेष्ठज्यूले कि यो सेटेलाइट काउन्सिलको कन्सेप्ट छ भाइ, यसलाई अगाडि बढाउँ भन्दा चाहिँ मैले भनेको थिएँ सर तपाईँलाई म रेस्पेक्ट गर्छु, तपाईँलाई म श्रद्धा गर्छु, तपाईँलाई हेरेर मैले धेरै कुरा प्रेरणा पाएको छु, सिकेको छु, तपाईँ मेरो प्रेरक व्यक्ति हुनुहुन्छ, तर मैले आजसम्म पाएको राजनीतिक ज्ञान अनुसार चाहिँ यो सम्भव कुरा होइन। यसको यस्तो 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 फरक छ, यहाँ विशेष गरेर फाइनेन्सियल म्यानेजमेन्टमा यसको धेरै असुविधाहरू छ र यो मुद्दा नउठाइदिनुहोस्, यसले गोर्खाको मुद्दामा भाँजो हाल्छ। भोलि यो मुद्दा तपाईँले उठाउनु भयो भने मैले रेस्पेक्ट गरेको मान्छेको विरुद्धमा मैले बोल्नु पर्नु सक्ला, नउठाइदिनुहोस् भनेर मैले 2017मै भनेको थिएँ। त्यति बेला म राजनीति जोइन गरेको थिइनँ, मसँग मित्र कैलाश सुब्बाज्यू पनि हुनुहुन्थ्यो त्यति बेला सँगै राखेर। अब अहिले आएर उहाँले जुन दिन बङ्गरत्न थाप्नुभयो सीके श्रेष्ठज्यूले, त्यही दिन नै विनय तामाङले उहाँकै सेटेलाइट काउन्सिललाई चाहिँ गोर्खा एसेम्ब्लीको एउटा संशोधित रूपमा त्यही दिन नै घोषणा गर्नुभयो क्या। अब एकपट्टि उहाँले त्यही दिन बङ्गरत्न पाउनु, त्यही दिन विनय तामाङज्यूले ठुलो प्रेस कन्फरेन्स गरेर एकदम भयङ्कर रूपमा घोषणा गर्नुलाई चाहिँ अब कता कता म यो बङ्गालको षड्यन्त्र गोर्खा जातिमाथिको एउटा थुप्रै नजरहरूले हेर्दैछु क्या। मेरो अब हेर्ने जान्छ, हजुर सबैको आफ्नो दृष्टिकोण हुन्छ, यहाँलाई त्यस्तो लाग्नै सक्छ। तर के हो भन्दाखेरि मैले यो जुन चाहिँ सेटेलाइट काउन्सिल नै हेर्नुहोस्, अब जस्तो तपाईँले अघि भनिहाल्नुभयो नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्ने, अब नर्थ इस्ट काउन्सिल चाहिँ डोनर भन्ने एउटा मन्त्रालय नै छ है, त्यो मन्त्रालय अन्तर्गत हेरिन्छ यसको इकोनोमी, यसको सबै कुराहरू हेर्ने, डेभलपमेन्टल वर्कहरू। त डोनर मन्त्रालयभित्र नर्थ इस्ट काउन्सिलभित्र पस्नुको लागि त त्यो त एउटा राज्यको एउटा सानो चोक्टा जमिन मात्रै पस्ने कुरा होइन, त्यो त राज्य पस्ने कुरा। बङ्गाल त नर्थ इस्ट काउन्सिलमा पस्ने कुरा आएन। त बङ्गालभित्रै रहेर चाहिँ हाम्रो भूभाग चाहिँ कसरी नर्थ इस्ट काउन्सिलमा पस्छ त्यो पनि एकछिन एउटा कुरा। ल त्यसको लागि कस्तो संविधान संशोधन हुनुपर्छ उहाँहरूकोमा आइडिया होला पनि अरे नि, त एकछिनको लागि मानिलिउँ न, ठिक छ, गलत कुरालाई पनि हुनसक्छ अरे भन्ने मानिलिउँ लु। तर मूल कुरा चाहिँ यहाँ त एउटा राज्यको कुरा होइन नि त, भारतमा त गोर्खा त धेरै राज्यमा छरिएका छन्। अब गोर्खा एसेम्ब्ली भनिसकेपछि त भारतभरिको प्यान इन्डियाको गोर्खाहरू अलग अलग राज्यमा बसेकोलाई न्याय दिने एसेम्ब्ली हुनु पर्यो भनेदेखि न्याय त हाम्रो त सर्वाङ्गीन क्षेत्रमा इभन बजेट एलोकेसनमा पनि इक्वालिटी हुनु पर्यो नि भारतभरिको गोर्खालाई। भनेदेखि बजेट निर्धारण गर्ने जुन चाहिँ प्रक्रिया छ एसेम्ब्लीको, राज्य सरकारको, त्यो प्रक्रियामा त जुन चाहिँ की टु बजेट भन्छ बनाउँदाखेरि के कुरा, त्यो राज्य सरकारले त्यो क्षेत्र विशेष आफ्नो राज्यको त्यो क्षेत्रलाई लिएर गरेको अनुमोदन गरेको बजेट चाहिँ राज्यपालले हेरेर त्यसलाई अनुमोदन गर्ने हो नि त। अनि केन्द्र सरकारले चाहिँ त्यो अनुरूपको बजेट दिने हो। राज्यले गरेको बजेटमा त एउटा एकरूपता आउँछ। त्यही कारण यो सेटेलाइट काउन्सिल आसाममा चाहिँ चल्यो। आसाममा 6वटा सेटेलाइट काउन्सिल छ। त्यो राभा हाजोङ भन्ने एउटा सेटेलाइट काउन्सिल छ, अटोनोमस काउन्सिल भन्छ, अटोनोमस काउन्सिल। मिसिङ अटोनोमस काउन्सिल छ, यो 1995मा बनेको। मैले पनि यो माथि अध्ययन गरेको छु 2014को चुनावमा सुमित्रा पात्रीज्यूको निम्ति भोट माग्न जाँदाखेरि है। त्यहाँदेखि तिवा अटोनोमस काउन्सिल,
त्यसरी नै देउरी अटोनोमस काउन्सिल, थेङ्गल कछारी अटोनोमस काउन्सिल र सोनोवाल कछारी अटोनोमस काउन्सिल, यो 6वटा अटोनोमस काउन्सिलमा चाहिँ किन चाहिँ त्यहाँ सम्भव भयो भन्दाखेरि चाहिँ एउटै राज्यले आफ्नो राज्यभित्र स्क्रेटेड भएर बसेका जनतालाई फन्ड एलोकेट गर्नु थियो, एउटै राज्यले। तर अलग अलग राज्यमा सेटेलाइट गर्यो भनेदेखि त कुन राज्यले एलोकेट गरेको बजेटलाई चाहिँ केन्द्र सरकारले माग्छ? ठिकै छ, तपाईँको त्यो भनाइ मानिलिउँ अरे, ठिकै छ। त्यसको लागि पनि एउटा जब काउन्सिल एउटा बडी गठन भइसकेपछि संविधान संशोधन गरेर चाहे त्यसलाई बनाउनु पनि सकिएला अरे एउटा कुरा। तर यदि नर्थ इस्ट काउन्सिलमै अन्तर्भुक्त हुँदै गोर्खाको राष्ट्रिय चिन्हारी चाहिँ जुन चाहिँ समाधान हुन्छ भने चाहिँ अहिलेसम्म त असमको गोर्खाहरू त नर्थ इस्ट काउन्सिलभित्रै छ नि त, तर पनि उनीहरूले पनि त आफ्नो अस्तित्वको निम्ति लडाइँ गरिरहेका छन् त। उहाँहरूले बुझ्नुपर्ने कुरा हो, जसले यदि समाधान हुने भए त उहाँहरूको समाधान भइसक्ने थियो नि त। हेर्नुहोस्, यति साह्रो गलत कुरा हो। मैले अघि भन्दै तपाईँले अब क्वेसन उठाउनुभयो। पहिलो कुरो त यी जुन सेटेलाइट काउन्सिलहरू छ, यी काउन्सिलहरूले के त्यहाँका जनताले साँच्चै न्याय पाएका छन् त? 6वटा सेटेलाइट काउन्सिलको नाम कोही पनि सन्तुष्ट छैनन्। अहिले गएर अध्ययन गर्दा हुन्छ भनेको यसबाट हामी पनि सन्तुष्ट हुन्छौँ भन्ने कुरा छैन। अर्को कुरा तपाईँले अघि नै भनिहाल्नुभयो, त्यो नर्थ इस्ट काउन्सिलमा जाँदैमा न्याय पाउँछ त? हैन, न्याय र अधिकार त पाउला पनि दाजु, पाउला पनि, तर चिन्हारीको समाधान चाहिँ हुनु पर्यो नि त। त्यो हुन्छ त? उभिन्छ त। त्यसो भए आसामका गोर्खाहरूको, मणिपुरका गोर्खाहरूको राष्ट्रिय चिन्हारी किन उभिएका छैनन् भन्ने तपाईँको एकदम जायज कुरा, त्यो उहाँहरूले बुझ्नुपर्ने। अनि अर्को चाहिँ के हो भन्दाखेरि, म हेर्नु सबभन्दा पहिला म राजनीति त गर्छु नि है। अब हामी हाम्रो क्षेत्रीय भावनालाई बोक्छौँ, हाम्रो क्षेत्रीय स्तरमा हामीले भोगेका पीडाहरूलाई लिएर नै यसलाई राष्ट्रिय स्तरमा हामीले कुरा उठान गरेको हो। तर हेर्नुहोस्, राजनीति गर्दा हामीभित्रको राष्ट्रवादिता मर्नु हुँदैन। एउटा प्रखर राष्ट्रवादिता राखेर गोर्खाहरूले अगाडि बढ्नुपर्ने हुन्छ। तर राष्ट्रवादी चरित्रभित्र चाहिँ के यो मागले यो देशको संवैधानिक फेडरल स्ट्रक्चरलाई तोड्ने प्रयास गरेको छैन? त्यो फेडरल स्ट्रक्चर तोडियो भने यो देश रहन्छ। त्यसलाई ब्रेक गरेर हामीले कुनै चिज संविधान संशोधन गरेर ल्याउन सक्छौँ? म भन्दैछु त, म आज तपाईँको यो च्यानलको माध्यमबाट, यो अन्तर्वार्ताको माध्यमबाट म एउटा कुरा भन्छु। तपाईँहरूले यो विषयमा जसले पनि अवधारणा निकाल्नुभयो, जसले पनि घोषणा गर्नुभयो, तपाईँहरूको 6-7 जना विद्वानहरू ल्याएर एउटा मञ्च तयार गर्नुहोस्, बिपी बजगाईलाई बोलाउनुहोस्, म प्रश्न गर्छु, तपाईँहरूले उत्तर दिनुहोस् जनताको निम्ति। म केवल प्रश्न गर्छु। ठिकै छ। र के हो भने यो अवधारणा के जनता समक्ष राम्रैसँगले पुगिसकेको छैन र जस्तो जस्तो प्रकारले अघि बढ्छ सायद अझै व्यापक प्रश्नहरू पनि उठ्दै जाला, अझै क्लियर हुँदै जाला। जे होस्, हामी अझै आउने दिनहरूमा यस्तै गहन विषयहरूमा अझै चर्चा परिचर्चा जारी राख्ने नै छौँ। र दाजु, यहाँले यसको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँले पनि मलाई अवसर दिनुभयो धेरै कुरा भन्ने है। हजुर, धन्यवाद तपाईँ सम्पूर्ण टिमलाई। दर्शकबिन, यहाँ हुनुहुन्थ्यो भाजपा नेता बिपी बजगाई, जसलाई यहाँले सुनिरहनु भएको थियो। आउने दिनहरूमा पनि हामी यस्तै कार्यक्रम लिएर आउने नै छौँ। यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो। म एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction.
Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. घर पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङ बिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 माइल सिभोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।